पल सिङ्गर भन्ने एउटा तपाईँको चाहिँ नि नक्कली यहुदी यो चाहिँ अमेरिकाको कुनै मल्टिमिलियन आयर एउटा व्यापारी हो यसले चाहिँ नि अर्जेन्टिना तपाईँको इक्वेटर तपाईँको नि पेरु जस्ता क देशहरूलाई बर्बाद गरेर त्यहाँको सारा जमिन अमेरिकी ब्याङ्कमा धर्साएर त्यहाँबाट अरबौँ खरबौँ रुपियाँ लिएर त्यो देश पनि बर्बाद गरिदियो त्यहाँको अर्थतन्त्र बर्बाद गरिदियो त्यहाँका खानीहरूमाथि कब्जा जमायो त्यो सारा बदमासी गर्ने यो चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ नि पहिले यसले चाहिँ यो चाहिँ नि यो अमेरिकी एउटा यो राष्ट्रपतिको यो चाहिँ साथी थियो यो बुझ्नुभयो त अहिले यो चाहिँ नि अहिले यसको पार्टनर चाहिँ यसले ट्रम्पलाई बनाएको छ आफूलाई तामाङ भन्ने ती तामाङहरू चाहिँ तपाईँको झन्डा चलाउने तिनीहरूमाथि राम्ररी कारवाही नहुने जब तामाङ भनेको कस्ता हुन्छन् तपाईँको तामाङहरूमा हेर्नुहोस् त निर्मल लामा जस्तो तामाङ थियो यो राष्ट्रलाई म आजादी दिन्छु भन्थ्यो र राष्ट्रलाई म स्वाधीनता दिन्छु राष्ट्रको लागि म लड्छु म सहिद हुन्छु भन्थ्यो निर्मल लामा त तपाईँको यो देशमा हेर्नुहोस् त तामाङ गोपालले कस्ता राम्रा गीत लेखेको छ बगेको छ के अरे सहरामा मेरो रगत भनेर उसले लेखेको छ यो त्यस्तो ता, देशभक्त हुन्छन् तामाङहरू पारिजात जस्ता कस्तो साहित्यकार थिइन् उनी यो राष्ट्रको लागि उनी चाहिँ आफू तपाईँको चाहिँ प्यारालाइसिस भयो कि कुजिएकी मान्छे पनि राष्ट्रको लागि रात दिन सृजना गर्छिन् त्यस्ता हुनुपर्छ तामाङ भनेको यस्ता चाहिँ झन्डा जलाउने दलाल क्रिस्चियनहरूका भाते तामाङ हुन्छ खै मैले दुई हप्ता अगाडि भनेको हो अहिले चाहिँ तपाईँको फेरि हिजो अस्ति चाहिँ तपाईँको पहिरो गएर त्यहाँ चाहिँ तिस चालिसजना मान्छेहरू मरे र त्यसपछि कयौँ लास्टहरू अहिलेसम्म पत्ता लागेका छैनन् त्यहाँ चाहिँ कैयौँ सयौँ घरहरू तपाईँको खोलामा परिणत भएका छन् सारा सिन्धुपाल्चोक रगतका आँसु रोइरहेको छ सबै मन्त्रीहरू त्यस्तै हरामी देखिएका छन् आज चाहिँ सबलाई लल्काइरहेको छु तर युवाहरू कहाँ मरेका छन् कसको चाहिँ झोला बोकेर हिँडेका छन् युवाहरू मलाई त लाज लागिरहेको छ राष्ट्रघाती यी एमसिसीको दलाली गर्छन् जुन जुन पत्रकारहरूले ती पत्रिकालाई अब चाहिँ नि तपाईँको बाइकट गर्नुपर्छ हामीले नमस्कार आदरणीय दर्शक वृन्द आज पनि हामी तपाईँहरू समक्ष उपस्थित भइसकेको छु इतिहास र संस्कृतिका विशेष ज्ञाता प्रेमकैदी सर हामीसँग हुनुहुन्छ प्रेमकैदी सर यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद छ एसबी गुरुङजीलाई र खबर टिभी नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँले चाहिँ नै एउटा प्रोफेसनल पत्रकारिता गरिराख्नु भएको छ र त्यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद सर सर अहिले के भइरहेको छ भने फेरि यो एमसिसीको यो चर्चा परिचार भइरहेको छ नेकपाको बैठकले नेपाल राष्ट्र र जनताको पक्षमा के निर्णय गर्यो सर नेपाल राष्ट्र र जनता नेपाल राष्ट्र र नेपाली जनताले नेकपाबाट धेरै ठुलो आशा गरेका थिए नेकपाले यो देशमा अहिले लकडाउन गरिसकेपछि सडकमा तपाईँको ना, नालीमा फालेको फोहोर चाहिँ खानेकुरा टिपेर खानुपर्ने अवस्थामा पुगेका जनतालाई राहतको व्यवस्था गर्नेछ भनेर सो सोचिएको थियो तर उनीहरूले राहतको व्यवस्था गरेनन् तपाईँको सिन्धुपाल्चोकमा पहिरोमा दिनदिनै मरिरहेका जनतालाई न्याय दिलाउने छ र जनताको घरवासको लागि करोडौँ बजेट छुट्याएर तर त्यो बजेटमाथि भ्रष्टाचार गरेर चाहिँ टाँसिएर बसेको त्यो भूकम्प पीडित आयोग र त्यसको सिइओलाई दण्डित गर्नेछ भनेर हामीले मानव अधिकार आयोगमा माग गरेका थियौँ अधिकारका माननीय सदस्य प्रकाश ओस्तीले नै सिन्धुपाल्चोकै गएर त्यहाँको पहिरोमा धेरै घरहरू पर्न सक्छन् तुरुन्तै बस्ती सारा उपयुक्त ठाउँमा भनेर निर्देशन दिएको कुरा हामी हाम्रो डेलिगेसनलाई भन्नुभएको थियो तर आज चाहिँ सिन्धुपाल्चोकमा हरेक रात जब पानी पर्छ भोलिपल्ट त्यहाँ चाहिँ सयौँ मान्छेहरूका लासहरू हुन्छन् र त्यसपछि गएर मान्छेहरूका कैयौँ कैयौँ मान्छेहरू बेभत्ता भए भनिन्छ र पत्रकारहरूले दिएको तथ्याङ्कभन्दा कैयौँ गुणा बढी मान्छेहरू त्यहाँ मरेका हुन्छन् करोडौँको जनधनको क्षति भएको छ कैयौँ चाहिँ बर्बाद भएका छन् कैयौँ मान्छेहरू र कैयौँको विनाश भएको छ तर नेकपाको बैठक यहाँ बसेर उसले के गरेको छ भन्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनतालाई तहस नहस पार्ने अमेरिकीहरूको एउटा एमसिसी भन्ने खतरनाक साम्राज्यवादी योजनालाई यहाँ चाहिँ नि तपाईँको यो के अरे तेल घिउ लगाएर त्यसलाई चाहिँ पारित गरेर रा, नेपाल राष्ट्रको चाहिँ नि अस्मितामाथि खेलवाड गर्ने गम्भीर अपराध गरेको छ त्यसैले गर्दाखेरि यो यो चाहिँ नि अहिलेको नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी रहेन अब यो चाहिँ दलाल पार्टीमा परिणत भएको छ चा। यो चाहिँ भाते पार्टीमा परिणत भएको छ यो साम्राज्यवादीहरूको आफू त कमारा थिए थिए राष्ट्रलाई नै कमारा बनाउने यिनीहरूले चाहिँ नि अत्यन्त घृणित काम गरेका छन् अब यिनीहरूलाई यिनीहरूका नेताहरूले तपाईँको नि यो राष्ट्रबाट यिनीहरूलाई खेद्नुपर्छ भन्ने एउटा अवस्थामा नेपाली जनता पुगेका छन् नेपाल कम्युनिस्ट पार्टीभित्रैबाट पनि त्यहाँभित्र जो बाघको चाहिँ मुटु लिएर बसेका लिलामणी पोखरेल जस्ता नेताहरू जाएका छन् र मलाई लाग्छ अब यहाँ धेरै ठुलो कुराको छिनोफानो हुनेछ साम्राज्यवादीहरूले यहाँ चाहिँ हाम्रा छातीमाथि लात्ताले हान्ने कि हामीले साम्राज्यवादीहरूका छैन मुटु फुटाल्ने भन्ने कुराको निर्णय अब यहाँ नेपालमा हुने भएको छ त्यसैले कम्युनिस्ट पार्टीको बैठक होइन कि यी चाहिँ तपाईँ कमाराहरू साम्राज्यवादीहरूका कमाराहरू राष्ट्रघाती दलालहरूको बैठक हो भन्ने कुरो भएको छ यस्तो कामहरू किन गरिएको होला त्यत्रो त्यत्रो चाहिँ तपाईँको जाने दसौँ वर्ष जनयुद्ध लडेर रा, नेपालको राष्ट्रिय स्वाधीनताको लागि लड्ने भनेर आएका प्रचण्डजीले यो के गर्नुभएको हो र केपी शर्मा ओली त्यत्रो लामो समय राष्ट्रका लागि जेल बसेर आएर उहाँले के गर्नुभएको यो हरेक घर घरमा नेपाली जनताले प्रश्न गरिरहेका छन् नेपालका बुद्धिजीवीहरू हैरान छन् नेपालका सारा जनता हैरान छन् र यो नेपाल नेपालघाती नेपालको राष्ट्रिय अस्तित्वमाथि आघात पार्ने नेपालको जाने विकासको मोडेललाई नै तहस नहस पार्ने र भारतीय साम्राज्यवादीहरूका अगाडि नेपालको समग्र तपाईँको ग्रिडलाई चाहिँ जबरजस्ती जोड्ने र नेपालको आवश्यकताभन्दा अलग ठाउँमा सडक बनाउने नाममा त्यहाँको भूमि कब्जा गर्ने नेपालको सुरक्षासँग खेल्ने नेपालको चाहिँ उद्योग धन्दाहरूमाथि चाहिँ कब्जा गर्ने नेपालको भूमि अमेरिकी ब्याङ्कमा फसाउने एउटा चाहिँ साह्रै ठुलो प्रपञ्चमा यो राष्ट्रलाई डुबाउने काम भइरहेको छ त्यसैले गर्दाखेरि यसमा समग्र बुद्धिजीवीहरू यदि त्यो देशभक्त हो यदि त्यो यो देशको माटो र यो देशको हावा र यो देशको पानी खाएर हुर्केको छ भने ती बुद्धिजीवीहरू सबै सडकमा आउनुपर्छ सारा चाहिँ तपाईँको चाहिँ युवाहरू सडकमा आउनुपर्छ हुन त यो देशमा कोही युवा छैनन् यी पार्टीका झोलेहरू मात्रै छन् र त्यसैले म के भन्छु भन्दाखेरि अब सबै नेपाली यदि त्यो नेपाली हो भने यदि त्यो देशभक्त हो भने यदि त्यो यो नेपाल भन्ने देशलाई चाहिँ तपाईँको चाहिँ छातीमा राखेर हिँडेको छ भने अब त्यसले चाहिँ नि यो उठ्नुपर्छ अब हाम्रो राष्ट्र उठ्नुपर्छ हाम्रो देश रा। उठ्नुपर्छ र दलालहरूलाई उनीहरूको मालिकको गोठमा भिख मागेर खानलाई पठाइदिनुपर्छ अब अब हामीले यहाँ चाहिँ कुनै दलाललाई यो राष्ट्रको नि तपाईँ राष्ट्रमा बुर्खुसी खेल्न दिनु हुँदैन साम्राज्यवादीहरूका दुमछल्लाहरूलाई अब यो देशबाट बढार्नुपर्छ भन्ने म तपाईँको चाहिँ भने यो खबर नेपाल टेलिभिजन मार्फत म मा आम नेपाली जनताको समक्ष यो कुराको माग राख्दछु र म के पनि भन्न चाहन्छु भने यदि कोही हाम्रा मित्र शक्तिहरू छन् र अहिपछि ध्वास मात्र दिने हुन् कि अब हामीलाई साथ दिने हुन् भन्ने कुराको निर्णय तुरुन्तै हुनु पऱ्यो र कोही मित्र राष्ट्र छ नेपालको कोही मित्र शक्ति छ भने ऊ अगाडि आउनु पऱ्यो होइन भने गफ लगाएर नेपाललाई चाहिँ बेकु बनाउने र साम्राज्यवादीहरूसँग भित्रभित्र चाहिँ घाँटी जोडेर बस्ने कोही त्यस्ता दोग्ला मित्र हामीलाई चाहिएन अब नेपालीहरूको एउटा चाहिँ तपाईँको चाहिँ ठुलो युद्धमा नेपाल राष्ट्रलाई जबरजस्ती धकेल्ने काम चाहिँ यहाँको सत्ताधारीहरूले गरेका छन् सत्ताधारी पार्टीको रडाको भनेको के रहेछ भन्दाखेरि आफू चाहिँ स्वार्थ लुट्ने पद लुट्ने आफ्ना बुहारी चेली छोरी बहिनी साला साली जुवाईलाई चाहिँ नेता बनाउने मन्त्री बनाउने अनि त्यसपछि राष्ट्रको पक्षमा बोल्दै नबोल्ने र रा, राष्ट्रमाथि घात गर्ने यस्तो चाहिँ गद्दारीपूर्ण एउटा चाहिँ अवस्थामा नेपाललाई फसाइएको छ त्यसैले यो नेपाल राष्ट्रलाई फँसाउनेका विरुद्ध अब जो जङ्गलमा छन् कि कोही यता सडकमा छन् कि कोही जनताका बिचमा बसेका छन् कि सारा राजनीतिक दलहरू सारा देशभक्त तपाईँको चाहिँ प्रजातन्त्रवादी र तपाईँ सबै प्रकारका शक्तिहरू एक ठाउँमा आउनुपर्छ म त भन्छु महाराज ज्ञानेन्द्रले पनि अब लुकेर बस्ने बेला गएको गय, छ र ज जे पनि जाने लाएर आएको अर्काले चम्चाले खुवाएको खान छोड्नुपर्छ ती दरबारिया सचिवहरू अथवा सुरक्षाकर्मीले छोरा नाति मारिदिन्छन् कि भनेर डरले काँपेर बस्नु हुँदैन अब बाहिर निस्किनुपर्छ अब सबै नेपाली जनता चाहन्छन् कि नेपाल राष्ट्र साम्राज्यवादको अखाडा हुन दिने र नेपालको राष्ट्रिय अस्तित्वलाई खतम पार्ने कि नेपाल राष्ट्रलाई एउटा ने चाहिँ स्वाधीन राष्ट्र हाम्रा पुर्खाले जसरी सधैँ यसको गौरव र गरिमा बचाएका थिए त्यसलाई बचाउने भन्ने स्थितिमा देशलाई धँसाउने काम नेकपाको बैठकले गरेको छ त्यसैले नेकपाको बैठक राष्ट्रिय गद्दारीमा टुङ्गिएको छ र यसको म चाहिँ प्रसना गर्न चाहन्छु र यो नेकपा, नेकपा होइन यो देकपा हो यो दलाल कपा हो त्यसैले गर्दा यस्ता पार्टीहरूको विरुद्ध अब आम जनसमुदाय उठ्नुपर्छ र नेकपाभित्र झुकिएर गएका लीरामणी लगायतका आरसी नेपाने लगायतका ती सारा चाहिँ कम्युनिस्ट क्रान्तिकारीहरू अब सडकमा आउनुपर्छ भन्ने म आह्वान गर्दछु एमसिसी अहिलेको यो नेकपाको यो अहिले बैठकले एमसिसी पारित गरिदिएकै होइन संशोधन गरेर पारित गर्ने भनेर तपाईँको चाहिँ संशोधन के गर्न सक्छन् यिनीहरूले यिनीहरूसँग हैसियत छ अमेरिकनहरूको अगाडि पहिल्यै यिनीहरूले दानापानी खाइसकेका छन् तपाईँको अमेरिकनहरूको अगाडि अमेरिकनहरूको अगाडि मालिकका अगाडि गुलामहरूको के हैसियत हुन्छ र यिनीहरूको हैसियत भएको भए त यिनीहरूले एमसिसी एक्सेप्ट गर्दैनौँ भन्नु पर्थ्यो so अनि यिनीहरू त जे अमेरिकाले भन्छ उही गर्छन् अमेरिकाले लकडाउन गर भन्यो भने यी लकडाउन गर्छन् अमेरिकाको गर अमेरिका थियो पनि एउटा व्यापारीहरूले काला व्यापारीले अमेरिका राष्ट्र र अमेरिकी जनताको तर्फ गरे त ठिक छ एउटा मित्र राष्ट्रको लागि केही गरे भन्नुहुन्थ्यो यी त त्यहाँका सबभन्दा बदनाम एकदमै तपाईँको झन् घृणित व्यापारीहरू जस्तो तपाईँलाई थाहा छ एउटा कुरा खड्केको छ कि सर एमसिसी अमेरिकी सरकारको योजना हो कि यो निजी कम्पनीको योजना हो एमसिसीको बारेमा धेरै जसो पत्रकारहरूले सही जानकारी दिएकै छैनन् तपाईँको एमसिसी भनेको यो यो निजी निजी कम्पनी हो यो कुनै अमेरिकी सरकारको ट्रेजरीको पैसा होइन mm -hmm. पल सिङ्गर भन्ने एउटा mm -hmm. तपाईँको चाहिँ नि नक्कली यहुदी यो चाहिँ अमेरिकाको कुनै मल्टिमिलियनआर एउटा व्यापारी हो यसले चाहिँ नि अर्जेन्टिना तपाईँको इक्वेटर तपाईँको छैन पेरु जस्ता क देशहरूलाई बर्बाद गरेर त्यहाँको सारा जमिन अमेरिकी ब्याङ्कमा धचसाएर त्यहाँबाट अरबौँ खरबौँ रुपियाँ लिएर त्यो देश पनि बर्बाद गरिदियो त्यहाँको अर्थतन्त्र बर्बाद गरिदियो त्यहाँका खानीहरूमाथि कब्जा जमायो त्यो सारा बदमासी गर्ने यो चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ नि पहिले यसले चाहिँ यो चाहिँ नि यो अमेरिकी एउटा यो राष्ट्रपतिको यो चाहिँ साथी थियो यो बुझ्नुभयो त अहिले यो चाहिँ नि अहिले यसको पार्टनर चाहिँ यसले ट्रम्पलाई बनाएको छ पहिले बुस भन्ने यसको पार्टनर थिए जर्ज बुस डब्लु जर्ज डब्लु बुस र यो चाहिँ नि जर्ज डब्लु बुसको पार्टनर हो त्यसैले गर्दाखेरि यसले चाहिँ यसले चाहिँ मानौ ट्रेजरीकै पैसा हो जस्तो गरेर यहाँ चाहिँ यहाँका नेताहरूलाई चाहिँ धम्क्याएर तर्साएर यिनीहरूलाई चाहिँ यिनीहरूलाई यिनीहरूलाई ब्ल्याकमेल गरेर यो चाहिँ यो पल सिङ्गरको निजी यो कम्पनी हो यो यो निजी कम्पनीलाई यिनीहरूले यहाँ ल्याएर यहाँ नेपालको जलस्रोतलाई कब्जा गर्ने नेपालको भूमि कब्जा गर्ने नेपालको उद्योग धन्दालाई कब्जा गर्ने नेपालको चाहिँ खनिजहरूमाथि हमला गर्ने खास गरी युरेनियम जस्तो चिजहरूमा यिनीहरू क्याप्चर गर्ने र अनि यसले चाहिँ पैसा धेरै जसो लगानी चाहिँ यहाँ नेपालको धर्म संस्कृति मास्ने नेपालमा चाहिँ नि द्वन्द्व फैलाउने नेपालका चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न जातिहरूको बिचमा द्वन्द्व गराउने महिला र पुरुषको बिचमा द्वन्द्व गराउने गरिब र धनीको बिचमा द्वन्द्व गराउने र नेपाललाई पुरै धराशायी पार्ने र साम्राज्यवादीहरूको कठपुतली देशमा परिणत गर्ने र खास गरी नेपालको धर्म संस्कृतिलाई तहस नहस गर्ने र नेपाललाई चाहिँ तपाईँको नेपालको चाहिँ एउटा विश्वमा जगतमा जेठो नेपाली सभ्यतालाई चाहिँ नि यसले चाहिँ बर्बाद गर्ने किसिमले यो यहाँ आउन लागेको छ क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा टुकु पैसा पनि यसले खाएको छ अमेरिकनहरूको विभिन्न फन्डहरू पनि यसले लगेको छ र वास्तवमा यसले चाहिँ नि बेनिफिट दिने चाहिँ अमेरिकाको राष्ट्रपतिलाई सेयरिङ दिएर रा, यहाँ चाहिँ मनोमानी गर्ने र यसलाई चाहिँ नि पेरु इक्वेटर र तपाईँको चाहिँ अर्जेन्टिनालाई बर्बाद पारे जस्तो नेपाललाई बर्बाद पार्ने पल सिङ्गरको निजी योजना हो त्यसैले गर्दा यसको बारेमा यिनीहरू कोही पनि बोल्दैनन् त्यो त्यहाँ जति छलफल भएको छ नि यो यहाँको कठपुतली संसदमा र कठपुतली पार्टीहरूले जे जति छलफल गरेका छन् सत्य कुरा त अगाडि ल्याउँदै ल्याउँदैनन् यो त चाहिँ अमेरिकाको ट्रेजरीको पैसा हो अमेरिकी सरकारले हामीलाई दिएको सहायता हो भनेर यिनीहरू गफ गरिरहेछन् जबकि यो सहायतामा चाहिँ सर्टिन पर्सेन्ट मात्रै सहायता छ अरबौँ रुपियाँ त नेपालले लगानी गर्दैछ बुझ्नुभयो त पचास अरबमा तपाईँको नेपालको कति छ नेपालको चाहिँ लगानी कति छ त्यति लगानी गऱ्यो भने अथवा पचास अरब नेपालले चाहिँ नि आफै पनि उठाउन सक्छ नेपाल त्यति गए गुज्रेको अवस्थामा त छैन र तर यिनीहरू चाहिँ नि गएर त्यो कुनै प्रकारको लगानी एउटा राम्रो प्रोजेक्ट ल्याएर लगानी नेपालीहरूबाटै गराउने पक्षमा यिनीहरू छैनन् नेपालीहरूको पैसा चाहिँ विदेशी ब्याङ्कमा छ र यहाँ चाहिँ नि आएर चाहिँ अमेरिकाबाट चाहिँ नि थोरै पैसा ल्याएर यिनीहरूले चाहिँ नि यो अमेरिकनहरूको नाङ्गो नाच गराउने र दक्षिण एसियामा चाहिँ नि युद्ध भड्काउने र हाम्रो छरछिमेकहरूलाई तर्साउने र यो नेपाललाई चाहिँ नि अनावश्यक द्वन्द्वमा हुल्ने यो षड्यन्त्र हो र यस्तो प्रकारको षड्यन्त्रको बारेमा तपाईँ होला मैले कसरी थाहा पाएँ र मलाई यो जानकारी दियो अमेरिकाकै पत्रकार सुरक्षा विशेषज्ञ अमेरिकाको पत्रकार वाइने म्याडसन भन्नेले उहाँले लेख्नु भएको लेख्नुभएको छैन चिठी मसँग छ मेल त्यो मेलमा उहाँले चाहिँ नि आठ नौ लाइनमा सबै कुरा छर्पष्ट भन्नुभएको छ त्यसैले गर्दा म तपाईँलाई त्यो मेल पनि उपलब्ध पठाइदिनुहोस् र मेल अहिले तपाईँ लिएर जानु होला नि हजुर म त्यो मेल पनि तपाईँलाई पठाइदिन्छु र यो चाहिँ नि तपाईँको अमेरिकनीहरूले नै प्रोफेसर मेरी जस्ता तपाईँको यहाँ स्वयं उहाँले बोल्नु भएको छ कि नेपालीहरूले चाहिँ एमसिसी स्वीकार गर्नु हुँदैन भनेर यहाँ कैयौँ अमेरिकनहरूले हामीलाई साथ दिइरहेका छन् यो कुनै अमेरिका र नेपाली जनताको बिचमा चाहिँ तपाईँको एउटा बिख वृक्ष रोप्नका लागि हाम्रो सम्बन्धलाई बिगार्नका लागि अमेरिकासँगको सम्बन्ध चाहिँ कुनै अमेरिकाको कुनै पावरफुल व्यक्तिको स्वार्थमा अमेरिका र नेपालको एउटा ऐतिहासिक सम्बन्धलाई चाहिँ बर्बाद गरिनुहुन्न अमेरिका भनेको नेपालको चाहिँ सदाबार मित्र राष्ट्र हो अमेरिका सरकारसँग अमेरिकी जनतासँग अमेरिकाको चाहिँ अमेरिका, अमेरिका देशसँग नेपालको अत्यन्त समझुर सम्बन्ध छ त्यो कायम रहनुपर्छ र यस्ता चाहिँ इलुमुनाथी केही त्यहाँका करप्ट त्यहाँका चाहिँ बदनाम व्यापारीहरूलाई जबरजस्ती ल्याएर नेपाल अमेरिका सम्बन्धलाई बिगार्ने काम गर्नु हुँदैन अमेरिकी जनताहरूले पनि यस एमसिसी विरुद्धमा लागिरहेको छ र यस विरुद्धमा लाग्न नेपाल नेपाली जनताहरूलाई पनि आह्वान गरिरहेको स्थिति हो उनीहरूले पटक पटक आह्वान गरिरहेका छन् तपाईँको चाहिँ नि पटक पटक आह्वान गरिरहेका छन् सो यो अहिलेको यो हजुर यो चर्चा गर्दै गर्दा फेरि जस्तै एमसिसीको नाममा अमेरिका अफ्रिका पनि यिनीहरूले चाहिँ त्यहाँको खनिज तत्त्वहरू विकासको नाममा खनिज तत्त्वहरू निकालेर चाहिँ त्यहाँ एकदमै खाली नै गरिदिए त्यसपछि ल्याटिन अमेरिका पनि यो गर्दा गर्दा अहिले चाहिँ यो दक्षिण एसियातिर चाहिँ यिनीहरूको आँखा गाडेको हो एमसिसीको नाममा होइन उनीहरूको आँखा चाहिँ विश्वव्यापी रूपमा फैलिएको छ उनीहरूले एमसिसीको नाममा मात्रै होइन अफ्रिको पनि भ्याक्सिन भ्याक्सिनका लागि अहिले चाहिँ तपाईँ लकडाउन गराइराखेका छन् नि यस्ता अनेक थरी उनीहरूका छन् नि जन्जालहरू खास गरी अमेरिकाका केही बदनाम व्यापारीहरू छन् र ती चाहिँ तिनीहरू एक दर्जनभन्दा बढी छैनन् सारा अमेरिकाको अर्थतन्त्र पनि उनीहरूकै कन्ट्रोलमा छ र अमेरिकाको राजनीति पनि उनीहरूको कन्ट्रोल मुट्टीभरका चाहिँ ती मिसेसम्यानहरू हो जस्तो चाहिँ तिनीहरूको विरुद्ध अमेरिकीहरू सडकमै छन् नि तपाईँको अहिले बिलिगेटको षड्यन्त्र र भ्याक्सिनको विरुद्ध चाहिँ तपाईँको रबर्ट केनेडी भन्ने जो जोन अफ केनेडी जस्ता पपुलर राष्ट्रपतिका भाइ सडकमा तपाईँको चाहिँ आन्दोलन गरिरहेका छन् होइन र चाहिँ तपाईँको यो स्क्याम कोरोना स्क्यामको विरुद्ध विश्वव्यापी भी रूपमा सारा भयोभरका संसारभरिका विद्वानहरू लागेका छन् ठुला ठुला डाक्टरहरू लागेका छन् नेपालका मात्रै केही तपाईँको एलोप्याथीका दलाल डाक्टरहरू र चाहिँ यहाँका केही दलाल नेताहरू मात्रै यो स्क्यामलाई समर्थन गरिरहेका छन् र प्रोपोगण्डा गरेर जनतालाई आतङ्कित गरिरहेका छन् यो चाहिँ तपाईँको यसलाई यो यसको विरुद्ध छन् अमेरिका र नेपालका जनताहरू बुद्धिजीवीहरू जो इमान्दार डक्टरहरू र यसको बारेमा जो आधिकारिक डक्टर छन् नि उनीहरू यसको विरुद्ध छन् अहिले यो एमसिसी पास गर्नुपर्छ भने यो प्रेसर यो अथवा यो त अहिले त यो के अरे चाहिँ यो यो एमसी चाहिँ अहिले चाहिँ जति त्यत्रो जनताले प्रेसर गर्यो त्यहाँ चाहिँ मण्डलामा त्यत्रो चाहिँ आन्दोलन भयो कोरोनाको कहरमा पनि भनेपछि यो सरकारले जनतालाई के माखो जस्तो नमान्या हो सरकारले त के माखो नमान्ने हो र तर उनीहरू झन् आतङ्कित उनीहरूलाई उनीहरूका मालिकहरूले उनीहरूलाई जुन बाह्र बुधे गरायो नि त्यो त क्रिस्चियनहरूले अथवा अमेरिकनहरूले गराइदिएको दिल्लीमा बाह्र बुधे अचम्मय भयो क्या सर यत्रो प्रेसर आ छ जनताको यत्रो प्रेसर छ जनता सडकमा छ मर्न तयार भइसक्यो भने युवाहरू मर्न तयार भइसक्यो त्यत्रो चाहिँ के अरे कोरोना कोरोनाको कोरोनाको कहरमा को को चाहिँ मण्डलामा चा। त्यत्रो चाहिँ आन्दोलन भयो गिरफ्तारी दियो जनताहरूले युवाहरूले गिरफ्तारी दियो तर पनि अझै पनि एमसिसीको कुरा गर्छ लाज लाग्दैन यिनीहरूलाई नेताहरूलाई तपाईँले एकदम सही कुरा गर्नुभयो र तपाईँहरू जस्तै युवा बुद्धिजीवीहरूले अब चाहिँ झन्डा उठाएर हिँड्नुपर्ने बेला भएको छ र यी नेताहरूलाई त लाज लाग्ने कुरै भएन यिनीहरूले त पहिले पहिल्यै पनि खाइसकेका छन् यिनीहरूलाई किनिसकेको छ र यिनीहरूलाई चाहिँ तपाईँको नाकमा एउटा ऊ लगाउने भन्छ नि नथनी लगाएर यिनीहरू तानिएका छन् यिनीहरू पहिल्यै बिकिसकेका छन् यिनीहरूले विभिन्न प्रकारका कालो धन सोहोरेका छन् त्यसको बा त्यसको बापत यिनीहरू आफ्नो ज्यान गए पनि राष्ट्रलाई चाहिँ धसाउने पक्षमा देखिन्छन् त्यसैले यस्तो कामहरू रोक्नुपर्छ भनेर मैले माग गरिरहेको छु विकसित मुलुकहरूमा के सर कुनै पनि एउटा अफिसको बाहिर तपाईँको कुनै पनि एउटा चाहिँ कमेन्ट छ भने लेखेर छोड्नुहोस् भन्छ तपाईँको चाहिँ केही कमेन्ट छ भने हामीले जानकारी गराउनुहोस् भन्छ त्यो कमेन्टको चाहिँ सम्बोधन हुन्छ कि एउटा व्यक्तिको कमेन्ट सुन्छ उनीहरूले गुनासो सुन्छ त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ त्यो उहाँ त्यो व्यक्ति गलत हो कि के हो एनालाइसिस गरेर त्यसलाई चाहिँ चर्चा गर्छ र त्यसको त्यो एउटा समस्याको समाधान निकाल्छ यहाँ त जनता चाहिँ जनता सडकमा निस्किसकिसक्यो होइन हाम्रो हाम्रो परम्परा पनि राम राज्यको परम्परा भनेको कस्तो हो भन्दाखेरि नेपालका राजा थिए सूर्यवंशी राजा राम र ती राजा रामले आफ्नो श्रीमतीलाई तपाईँको अपहरण गर्ने रावणलाई मारेर रा। अग्नि मा चाहिँ उनलाई चोख्याएर उनलाई ल्याएर आयो आफ्नो रानी सीतालाई रामले सीतालाई ल्याएर आएपछि अन्तमा अन्तमा चाहिँ नि एउटा धोबीले आफ्नो श्रीमतीलाई पिँड्दाखेरि म राम जस्तो होइन कि अर्काले त्यत्रो अपहरण गरेर लिइसकेका श्रीमतीलाई फेरि म चाहिँ ग्रहण गर्दिनँ भनेर उसले भनेको भरमा सीतालाई उहाँले आफूले प्रेम गर्दा गर्दै र अरू कुनै प्रकारको आइमाईप्रति कहिले नहेर्ने मर्यादा पुरुषोत्तम रामले आफ्नो एकमात्र अर्धाङ्गिनीलाई परित्याग गर्नुभएको त्यस्तो प्रकारको चाहिँ देश हो हाम्रो र त्यो मर्यादा पुरुषोत्तमद्वाराद्वारा शासित देश हो एउटा धोबीको पनि कुरा सुन्ने होइन त्यो कुरा कतैबाट गुप्तचरबाट आउँदा साथ उहाँले आफ्नो श्रीमती पनि त्याग्नु हो त्यस्तो चाहिँ शासकहरूको देश हो यो र त्यसैले गर्दाखेरि यहाँ के छ भन्दाखेरि एउटा तपाईँको यहाँ हामीले चाहिँ सिंहदरबारमा आग लागि भयो बिजुली सर्ट भएर कृतिनिधि मिष्ट भन्नेले राजीनामा गर्नुभयो प्रधानमन्त्रीले त्यो चाहिँ इतिहास पनि छ इतिहास छ नेपालमा तपाईँ हिजो अस्तिको इतिहास हो अब केशवर विष्ट भन्ने एउटाजना शिक्षा मन्त्री थिए रङ्गशालामा चाहिँ तपाईँ आँधी आएर प्राकृतिक आँधी आएर केही मान्छेहरू मरे उनले राजीनामा दिदिए नैतिकताको आधारमा नैतिकता छ भने नैतिकता नभएपछि हो नैतिकताको आधारमा यस्ता धेरै उदाहरण छन् नेपालमा पनि जो नैतिकताको लागि काम गर्ने मान्छेहरू छन् तर अहिले चाहिँ के भइराखेको छ भने अहिले सब तपाईँको शासकहरू ज जसोसुकै आरोप लगाए पनि तपाईँको अहिले देख्नुभयो अख्तियारमा ठुला ठुला अरबौँ खरबौँ भ्रष्टाचार लुटेका फाइलहरू त्यो नवीन घिमिरे भन्ने अपराधीले सारा मुल्तवीमा राखेर गयो र त्यो कुमार हो त्यो कार्यपालिकाको कुमार हो स्वतन्त्र एउटा कमिसनको अध्यक्ष भएर उसले त्यो कार्यपालिकाको कुमार भएर भोलि भोलिकाहीँ राजदूत खानाका लागि त्यस्तो गद्दारी गरेर गयो आज फेरि दुर्बिन लगाएर भ्रष्टाचारी खोजेर त्यहाँ अख्तियारमा तपाईँको चाहिँ नि प्रमुख आयुक्त बनाउने चाहिँ कसरत भइरहेको छ यहाँ र यस्तो प्रकारको चाहिँ नि यहाँ चाहिँ अँधेर गर्दी छ र त्यसको वर्णन गरेर साध्य छैन यहाँ चाहिँ तपाईँको लुट नसके लुट कान्छ भनेर लुटेराहरूको देश यो साबित भएको छ हामीले सर्वहारा वर्गका नेता कम्युनिस्ट क्रान्तिकारी जनताप्रति समर्पित राष्ट्रप्रति समर्पित साम्राज्यवाद विरोधी शक्ति देशभक्तहरू आयो भनेको त यी त कमाराहरू रहेछन् यिनीहरू लुटेराहरू रहेछन् यिनीहरू त कुनै पनि दक्षिणपन्थी प्रतिक्रियावादी फासिस्टहरूका विश्वव्यापी रेकर्ड यिनीहरूले तोडिहाले त्यसैले गर्दा यिनीहरूको बारेमा कुरा गरेर साध्य नै छैन आज तपाईँ हेर्नुहोस् त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि जुन जनता आज चाहिँ नि हरेकचोटि हामीले गएर मानवाधिकार आयोगमा कुरा गर्दाखेरि दसौँ क्यामेरा गएका थिएँ म मेरो कुरा सुन्नका लागि तपाईँको बुझ्नु पानवाधिकार आयोगमा गएर हामीले अनुरोध गऱ्यौँ कि सिन्धुपाल्चोकको चाहिँ नि त्यहाँ चाहिँ पहिरोबाट त्यहाँ जनताले जोगाइयोस् जनताले बचाइयोस् भन्यो त र हामीले के भन्यौँ भन्दाखेरि समयमा बजेट नदिएर त्यहाँका जनताले माग गर्दा गर्दै कर त्यहाँको प्रशासनले माग गर्दा गर्दै कर मानवाधिकार आयोगले सुझाव दिँदा दिँदै पनि त्यो काम नगरेर त्यहाँ चाहिँ फेरि स्वयौ नेपालीको नेपालीलाई लासमा परिणत गर्ने यो चाहिँ भूकम्प पीडित आयोगको सिइओलाई चाहिँ नि गिरफ्तार गर्नुपर्छ त्यो हत्याको होइन त्यो के गेवाली भन्ने थियो मैले दुई हप्ता अगाडि भनेको अहिले चाहिँ तपाईँको फेरि हिजो अस्ति चाहिँ तपाईँको पहिरो गएर त्यहाँ चाहिँ तिस चालिसजना मान्छेहरू मरे र त्यसपछि कैयौँ लास्टहरू अहिलेसम्म पत्ता लागेका छैनन् त्यहाँ चाहिँ कयौँ सयौँ घरहरू तपाईँको खोलामा परिणत भएका छन् त्यहाँ चाहिँ तपाईँको चाहिँ यस्तो आतङ्क बचिएको छ कि सारा सिन्धुपाल्चोक रगतका आँसु रोइरहेको छ यहाँ ती अपराधीमाथि कुनै प्रकारको कारवाही भइरहेको छैन यहाँ लुट्ने काम र भागभन्डा गर्ने काम र राष्ट्रिय बजेट चाहिँ नि आफूले खाने काममा चाहिँ नि शासकहरू लागेका छन् जता सबै मन्त्रीहरू त्यस्तै हरामी देखिएका छन् जनतालाई चाहिँ नि बिउ बिजन छैन मल छैन टाइममा केही पनि कुरा पाइँदैन बजारमा चाहिँ महँगी यस्तो बढेको छ कि तपाईँको मान्छेहरू यहाँ चाहिँ के खाउँ के लाउँ भनेर देशभरि चाहिँ हाहाकार मचिएको छ तपाईँको यातायात व्यवसायहरूले हामी चाहिँ काम गरेर खान्छौँ भन्दाखेरि सरकार यातायात व्यवसायहरूलाई अनेक थरी आरोप लगाइरहेको छ पसलहरू खोल्छौँ भन्ने जनतालाई पसल खोल्न दिएको छैन र पुलिसहरूको नाङ्गो नाच यहाँ चलेको छ आतङ्क चलेको छ देशमा शासन होइन कि यहाँ चाहिँ एउटा चाहिँ शोषकहरूको आतङ्क लुटेराहरूको आतङ्क जनद्रोही राष्ट्रघाती साम्राज्यवादीहरूका कमाराहरूको आतङ्क यहाँ राष्ट्रमा चलेको छ यो राष्ट्रघात कहिलेसम्म नेपाली जनताले ठुलुठुलु हेरिराख्ने हुन् म जस्तो एउटा चाहिँ नि तपाईँको चाहिँ बुढो मान्छेले आज चाहिँ सबलाई लल्काइरहेको छु तर युवाहरू कहाँ मरेका छन् कसको चाहिँ झोला बोकेर हिँडेका छन् युवाहरू मलाई त लाज लागिरहेको छ पत्रकारहरू कसका झोला बोकेका छन् आज म तपाईँको टेलिभिजन मार्फत भन्छु जस जसले कोरोना स्क्याम र यस्ता चाहिँ राष्ट्रघाती यी एमसिसीको दलाली गर्छन् जुन जुन पत्रकारहरूले ती पत्रिकालाई अब चाहिँ नि तपाईँको बाइकट गर्नुपर्छ हामीले र चाहिँ नि तपाईँको चाहिँ अब सडकमा जनता निस्किनुपर्छ विद्रोह गर्नुपर्छ होइन भने साम्राज्यवादीहरूले यो राष्ट्रको राष्ट्रिय अस्तित्व समाप्त गर्नेछन् यो देशलाई समाप्त गर्नेछन् यो देशको आजसम्म पुर्खाले गौरव गर्ने जुन राष्ट्र निर्माण गरेका थिए आज हेर्नुहोस् त कस्तो लाजको मर्नु स्थिति छ आफूलाई ताङ तामाङ भन्ने ती तामाङहरू चाहिँ तपाईँको झन्डा जलाउने तिनीहरूमाथि राम्ररी कारवाही नहुने जब कि तामाङ भनेका कस्ता हुन्छन् तपाईँको तामाङहरूमा हेर्नुहोस् त निर्मल लामा जस्तो तामाङ थियो यो राष्ट्रलाई म आजादी दिन्छु भन्थ्यो र राष्ट्रलाई म स्वाधीनता दिन्छु राष्ट्रको लागि म लड्छु म शहीद हुन्छु भन्थ्यो निर्मल लामा तपाईँको यो देशमा हेर्नुहोस् त तामाङ गोपाल गोपालले कस्ता राम्रा गीत लेखेको छ बगेको छ के अरे सहरामा मेरो रगत भनेर उसले लेखेको छ यो त्यस्तो देशभक्त हुन्छन् तामाङहरू पारिजात जस्ता कस्तो साहित्यकार थिइन् उनी यो राष्ट्रको लागि उनी चाहिँ नै आफू तपाईँको चाहिँ प्यारालाइसिस भएकी कुजिएकी मान्छे पनि राष्ट्रको लागि रात दिन सृजना गर्थिन् त्यस्ता हुनुपर्छ तामाङ भनेको यस्ता चाहिँ झन्डा जलाउने दलाल क्रिस्चियनहरूका भाते तामाङ हुन्छ कहीँ हो त्यसैले गर्दाखेरि तपाईँको यो राष्ट्रलाई पुरै रिमोल्डिङ गर्नुपर्नेछ यो राष्ट्रलाई चाहिँ तपाईँको छैन पूर्णै पूर्ण रूपमा यहाँका बुढा पाका आमा दिदी बहिनी सब सडकमा आउनुपर्छ अब र यो राष्ट्रको लागि पूर्ण रूपमा जगाउनुपर्छ नक्कली कोरोनाको स्क्यामको पछाडि कोही लाग्नु हुँदैन यी विकासका नाममा समृद्धिका नाममा विदेशीहरूको दलिली गर्नेहरूबाट हामी सब सचेत हुनुपर्छ अब यस्ता कम्युनिस्ट पार्टी हुन सक्दैन यो चाहिँ कम्युनिस्ट पार्टीलाई अब यहाँबाट घोग्रे ठ्याग लगाएर यो चाहिँ दिल्लीतिर चाहिँ शरणार्थी बनाउनुपर्छ जय गोरख त सर यहाँलाई समयको अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई खबर नेपाल टिभीलाई चाहिँ समय, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र अहिले चर्किएको एमसिसीको बारेमा यहाँले चाहिँ अहिलेको नयाँ खुलासा हाम्रो टिभी टेलिभिजनमा गरिदिनु भयो यो अहिले चाहिँ जुन चाहिँ पल सिङ्गरको नाम जुन लिनुभयो यो चाहिँ अहिले नयाँ खुलासाको रूपमा चाहिँ हामीले यो पायौँ त्यसैले यहाँलाई नयाँ खुलासाको लागि एमसिसीको चर्चा परिचर्चा गरिदिनु भएकोमा र नेकपा एमाले भित्रको नेकपाभित्रको चाहिँ रहस्यहरू उजागर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद हस्